साथीहरु नमस्कार, वेलकम टू माई च्यानल वेस्टिज विजयपथ। म श्री दिपेन्द्र खत्री। आज वेस्टिज को बिल्कुल नया प्लान आत्मनिर्भर सक्सेस प्लान को बारे में चर्चा गर्दै छु। आत्मनिर्भर भन्ने बित्तिकै तपाईले बुझिसक्नुभयो, इन्डिपेन्डेन्ट, व्यक्तिलाई आफ्नो खुट्टामा उभ्याउने। त्योभन्दा पहिला तपाईहरुलाई हात जोडेर मेरो निवेदन छ कि वेस्टिज विजयपथलाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, अनि तपाईहरुको अमूल्य सुझावको लागि कमेन्ट बक्समा गएर जरुर कमेन्ट गर्नुहोला। यसले मलाई ऊर्जा प्रदान गर्नेछ। वेस्टिज आत्मनिर्भर प्लान यसको भ्यालिडिटी जुन 2020 जुनदेखि लिएर डिसेम्बर 2020 सम्म लागू हुनेछ। तपाईहरु सम्पूर्णलाई थाहा छ, वेस्टिजले आफ्नो 16 साल पार गरिसकेको छ। सन 2004 2 जुनको वेस्टिजको सुरुवात, विधिवत सुरुवात भएको थियो। त्यसपछि आज 2 जुन 2020 को यसले आफ्नो 16 एनिवर्सरी, 16 वार्षिकोत्सव मनाइसकेको छ। COVID-19 को कारणले लाइभ प्रोग्राम नभए पनि डिजिटल लाइभ सेलिब्रेसन को माध्यमले 2 जुन 2020 को एउटा भव्य प्रोग्राम भइसकेको छ। त्यसमा कम्पनी को म्यानेजिङ डाइरेक्टर मिस्टर गौतम बालीज्यूले हामीहरूलाई एनिवर्सरी को गिफ्ट को रूपमा, उपहार को रूपमा, अथवा भनौं COVID-19 को महामारी को कारणले आज संसार को हर कंपनी, हर व्यवसाय, हर क्षेत्र में एक चिंताजनक स्थिति छ भने त्यो बीचमा पनि एक आम वेस्टिजियन, वेस्टिज को हर डिस्ट्रिब्युटर ले कसरी आफैलाई अगाडि बढाउन सकुन् भन्ने हिसाबले हामीहरूलाई एउटा उपहारको रूपमा यो प्लान लन्च भएको छ, जुन प्लानको नाम हो, मैले पहिले भनिसकेँ, आत्मनिर्भर सक्सेस प्लान। आत्मनिर्भर सक्सेस प्लान के हो त्यसको बारेमा चर्चा गर्नुभन्दा पहिला म तपाईहरूलाई एउटा कुरा भन्न चाहन्छु। वेस्टिजमा विगत 15-16 वर्षदेखि सामान्यतया हाम्रो प्लानले दिने इन्कम 7 प्रकारको इन्कम थियो, 7 प्रकारको इन्कम। तर आत्मनिर्भर सक्सेस प्लान को अनुसार 7 होइन, अब 9 प्रकारको इन्कम हामीले लिन सक्छौं। त्यो 9 प्रकारको इन्कम हो, पहिला त एज युजुअल रिटेल प्रॉफिट 10-20%, परफॉर्मेंस बोनस 5-11%, डायरेक्टर बोनस, ब्रांच डायरेक्टर बोनस, बिजनेस बिल्डिंग बोनस, लिडरशिप ओभरराइडिङ बोनस, ट्राभल फन्ड, कार फन्ड, हाउस फन्ड, अनि इलिट क्लब लन्स। यो तरिकाले आज हामीलाई 7 होइन 9 प्रकारको इन्कम वेस्टिजको प्लेटफर्मबाट हामीले लिन सक्छौँ। अब हामी डिटेल्समा चर्चा गर्छौँ यी 9 प्रकारको इन्कम कसरी हामीलाई प्राप्त हुन्छ। नम्बर 1, रिटेल प्रफिट। एक सामान्य डिस्ट्रिब्युटरले यदि 100 रुपियाँ दिएर कुनै पनि सामान पर्चेस गरेको छ वेस्टिजको काउन्टरबाट भने उसले 10-20 रुपियाँ या त स्वयं कन्ज्युम गर्दाखेरि सामानलाई बचाउन सक्छ भने, यदि त्यो सामानलाई 100 रुपियाँ किनेर उसले बेच्छ भने 10-20 रुपियाँ उसले इन्कम गर्न सक्छ। त वेस्टिजको पहिलो इन्कम भनेको रिटेल प्रफिट। पुरा दुनियाँमा 8-10 देशहरूमा अहिले पनि जुन चलिरहेछ, जहाँ पनि यो नियम लागू हुन्छ। नम्बर 2nd इन्कमको नाम छ परफर्मेन्स बोनस। परफर्मेन्स बोनसमा आत्मनिर्भर प्लानमा एक मिराकल चेन्जेस तपाईँले देख्न सक्नुहुन्छ। पहिला कम्पनीको एक स्लेभ कमिसन, जुन स्लेभ थियो, परफर्मेन्स बोनस स्लेभ थियो 5-20% को, त्यो अहिले 5-11%, 5-11% को स्लेभ बनेको छ। त्यसको अनुसार एक सामान्य डिस्ट्रिब्युटर जब
केही सामान पर्चेज गर्छ, लगभग 50 रुपियाँको सामान पर्चेज गर्दाखेरि एक डिस्ट्रिब्युटरले एक पिबी एक पोइन्ट भ्यालु प्राप्त गर्दछ। यो हिसाबले एकदेखि 599 पोइन्टसम्म उसको लेभल छ 5% 5%, 600देखि 2399 पिबीसम्म उसको लेभल हुन्छ 8%, 2400देखि 5499सम्म उसको लेभल हुन्छ 10%। तपाईँले हेर्नुहोला स्ल्याबमा देखिरहनु भएको छ, 5500 जसरी पार हुन्छ उसको लेभल 11% हुन्छ। एन्ड यो तपाईँलाई भन्दा मलाई धेरै खुसी लागिरहेको छ कि 11%मा नै तपाईँ ब्रन्ज डाइरेक्टर क्वालिफाई हुन सक्नुहुन्छ। सो तपाईँले ध्यानपूर्वक यसलाई ध्यान दिनुहोला, सन् 2020 जुनभन्दा पहिला जो पनि डिस्ट्रिब्युटर्सले एक्युमुलेटिभ पिबी जोडिएको क्रममा 5500 प्लस पिबी यदि हासिल गरिसक्नु भएको छ भने कङ्ग्रेचुलेसन, तपाईँ अलरेडी ब्रन्ज डाइरेक्टर भइसक्नु भएको छ। यसको मतलब सन् 2020 जुनभन्दा पहिला 14% अनि 17% कुनै पनि डिस्ट्रिब्युटर अलरेडी उहाँहरू ब्रन्ज राइटर भइसक्नु भएको छ। सो भेरी भेरी कङ्ग्रेचुलेसन्स टु यु कि तपाईँ आधै मेहनतमा, तपाईँले गरेको आधै मेहनतमा तपाईँ अलरेडी पुरा फाइदाको हिस्सेदार बनिसक्नु भएको छ, ब्रन्ज डाइरेक्टर बनिसक्नु भएको छ। भेरी भेरी कङ्ग्रेचुलेसन। म यसलाई डिटेलमा सम्झाउन चाहन्छु कि यो के हो, यसमा के बेनिफिट छ, यसको भिन्नता के छ। सामान्यतया तपाईँहरूलाई थाहा छ, सबैलाई थाहा छ जसले प्लान स्टडी गर्नुभएको होला, सन् 2020 जुनभन्दा पहिला ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि 10,000 पिबी 10,001 पिबी पुरा गर्नु पर्थ्यो, त्यसपछि ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्नु सक्नुहुन्थ्यो। भने जुन 2020 तपाईँले सामान्य एक डिस्ट्रिब्युटरले 5500 प्लस पिबी हासिल गर्ने बित्तिकै ऊ ब्रन्ज डाइरेक्टर, एक्युमुलेटिभ पिबी थियो पनि, जोडिएको क्रममा जोडिँदै 5500 पिबी पार गर्ने बित्तिकै तपाईँ ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। यानि 10,000 लगभग जस्ट आधै मेहनतमा आधै पिबीमा तपाईँ ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ। सो भेरी भेरी कङ्ग्रेचुलेसन्स टु यु अल। यसमा अब अर्को एडिसनल बेनिफिट जुन पहिला पनि हुन्थ्यो, एज अ एडिसनल बेनिफिट्समा तपाईँहरूलाई थाहा छ कुनै पनि सुरुवातको क्रमका डिस्ट्रिब्युटरहरूले जसले भर्खर सुरुवात गरेका छन् कम्पनीले उनीहरूलाई फास्ट उठ्नको लागि एउटा पुल दिएको छ, त्यो पुलको नाम हो पहिला फास्ट स्टार्ट 8%। फास्ट स्टार्ट 8% के हो, कुनै पनि डिस्ट्रिब्युटर्सले 8% पुग्नुभन्दा पहिला सिङ्गल मन्थमा 282 पिबी एउटै महिनामा यदि बनाउँछ भने ऊ डाइरेक्ट 8% भागीदार हुन्छ। यसको मतलब तपाईँले स्ल्याबमा तपाईँले हेर्न सक्नुहुन्छ, 600 पिबी पार भएपछि तपाईँ 8% पुग्नुहुन्थ्यो भने यहाँ एकै महिनामा 282 पिबी पार गरेर तपाईँ फास्ट स्टार्ट 8% यानि 8% लेभल हासिल गर्न सक्नुहुन्छ। यो अब यो कसरी प्राप्त गर्ने, यो प्राप्त गर्नलाई सिम्पल दुईवटा तरिका छ। नम्बर वान, लगभग 15,000 लगभगको आफ्नो आवश्यकताको सामान किनेर लाइफ टाइमको लागि तपाईँ एक लेभल माथि यानि 8% पुग्न सक्नुहुन्छ, किनकि लगभग त्यतिको सामान किन्दाखेरिमा 282 पिबी हुन्छ। भने अर्को तरिका भनेको तपाईँ लगायत तपाईँको साथमा तपाईँको तल जति पनि तपाईँको ग्रुप मेम्बर्सहरू हुनुहुन्छ, ग्रुप हुनुहुन्छ, उहाँहरू सबैको पोइन्ट भ्यालु जोड्दा यदि तपाईँको 282 पिबी भएको छ भने पनि तपाईँ फास्ट स्टार्ट 8% भागीदार बन्न सक्नुहुन्छ र यसमा अतिरिक्त गिफ्ट भाउचर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भने अर्को एउटा ठुलो पुल डाइरेक्ट तपाईँ ब्रन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ भने पहिला सामान्यतया फास्ट स्टार्ट डाइरेक्टरको लागि, फास्ट डाइरेक्टरको लागि 7500 प्लस पिबी गर्नु पर्थ्यो भने अहिले फास्ट डाइरेक्टर बन्नको लागि तपाईँले ओन्ली 4500
प्लस पीबी गर्दा पुग्छ। त यसरी 4500 प्लस पीबी एकै महिनामा तपाई लगाय तपाईको पुरै ग्रुप मिलेर एकै महिनामा तपाईको 4500 प्लस पीबी भएको छ भने तपाई आजको प्लानको हिसाबले आत्मनिर्भर प्लानको हिसाबले डाइरेक्ट फास्ट स्टार डाइरेक्टर बन्न सक्नुहुन्छ। थर्ड इन्कम, तेस्रो इन्कम छ ब्रोन्ज डाइरेक्टर। ब्रोन्ज डाइरेक्टर बोनस 4%। इमेजिन गर गजब। पहिला जति पनि ब्रोन्ज डाइरेक्टर्स हुनुहुन्छ उहाँहरूको डाइरेक्टर बोनस कम हुन्थ्यो, किनकि पहिलाको डाइरेक्टर बोनस एन्ड एबोभका जति पनि डाइरेक्टर हुनुहुन्छ उनीहरू सबैलाई बाँटिन्थ्यो भने ब्रोन्ज डाइरेक्टर बोनस जुन केवल ब्रोन्ज डाइरेक्टरलाई मात्र डिस्ट्रिब्युट हुन्छ, पुरै कम्पनीको वर्ल्डको टर्नओभरको 4% पैसा केवल ब्रोन्ज डाइरेक्टरको मध्येमा बाँट्ने भएको कारणले यो पैसा ठुलो हुन जान्छ। त्यसै कारणले यदि कुनै ब्रोन्ज डाइरेक्टरले सामान्य जस्ट मेन्टेन 2001 पिबी मेन्टेन गर्थ्यो भने पहिलाको प्लानको हिसाबले लगभग 1500 डाइरेक्टर बोनस केवल लगभग 1500 मिल्थ्यो भने अहिलेको प्लानको हिसाबले लगभग यसको 3 गुणा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो ढिलो किन, यो मौकालाई तपाईँले चाँडै नै ग्राफ्स गर्न सक्नुहुन्छ। यो मौका डिसेम्बरसम्म छ, डिसेम्बरपछि के हुन्छ हुँदैन त्यो कम्पनीको अघिल्लो निर्णयमाथि निर्भर हुन्छ, तर अहिलेसम्मको लागि आधा मेहनतमा 3 गुणा इन्कम जेनेरेट गर्ने तपाईँको बिचमा मौका छ। सो नम्बर 4, चौथो प्रकारको इन्कम छ बिजनेस बिल्डिङ बोनस 14%। कम्पनीको टर्नओभरको 14% पैसा यसमा बाँडिन्छ। यो पैसा क्वालिफाइड सिल्भर डाइरेक्टर एन्ड एबोभका डिस्ट्रिब्युटरहरूको बिचमा बाँडिन्छ। नम्बर 5, लिडरसिप ओभरराइडिङ बोनस कम्पनीको सबैभन्दा धेरै इन्कम दिने एउटा सोर्स हो यो लिडरसिप ओभरराइडिङ बोनस। पहिला यो 15% छ, यसमा पनि 1% बढाएर अब लिडरसिप ओभरराइडिङ बोनस 16% भएको छ। नम्बर 6, ट्राभल फन्ड। अब विदेश उड्नको लागि सजिलो भयो, अब तपाईँ छिटो छिटो विदेश उड्न सक्नुहुन्छ। सबै व्यक्तिहरूको ख्वाइस पनि हुन्छ विदेश जानको लागि, किनकि ट्राभल फन्ड अहिलेसम्म विगत 15 सालदेखि ओन्ली 3% थियो भने आत्मनिर्भर प्लानको अन्तर्गत अब ट्राभल फन्ड 5% गरिएको छ। सो तपाईँको विदेश घुम्ने फन्ड पनि अब बढेर आउने भयो। जति पनि सिल्भर डाइरेक्टर क्वालिफाइड सिल्भर डाइरेक्टर एन्ड एबोभलाई यो एमाउन्ट डिस्ट्रिब्युट हुन्छ। नम्बर 7, कार फन्ड। एज युजुअल कार फन्ड 5% छ, कम्पनीको टर्नओभरको 5% पैसालाई कार फन्डको रूपमा डिस्ट्रिब्युट गरिन्छ। अल क्वालिफाइड स्टार डाइरेक्टर एन्ड एबोभ जसले पनि स्टार डाइरेक्टर क्वालिफाई गर्नुभएको छ उहाँहरूलाई यो कार फन्ड जान्छ र कार फन्डको माध्यमबाट उहाँले आफ्नो मनपसन्दको कार लिन सक्नुहुन्छ। अहिलेसम्म 6000 धेरै व्यक्तिले वेस्टिजको कार फन्डको माध्यमबाट कार लिइसकेका छन्। त्यसमा पनि गजबको कुरो, 200 अधिक यस्ता कार छन् जुन दुनियाँको सबैभन्दा महँगो कार मर्सिडिज, बिएमडब्ल्यू, औडी, ज्यागवार, रेन्ज रोभर जस्ता कारहरू आज वेस्टिजको आम सामान्यभन्दा सामान्य डिस्ट्रिब्युटर इन्जोय गरिरहेका छन्। नम्बर 8, 8 इन्कम छ हाउस फन्ड 3%। जति पनि क्वालिफाइड क्राउन डाइरेक्टर्स ऐन माथिका व्यक्तिहरूलाई यो हाउस फन्ड प्रदान गरिन्छ। एन्ड नम्बर 1 एन्ड लास्ट इन्कम, 9 इन्कम हो इलिट क्लब बोनस। यो नयाँ बोनस हो, कम्पनीको टर्नओभरको 2% पैसा यसमा बाँटिन्छ। अनि व्यक्तिले मेहनत गरेर जब टप लेभलमा पुग्छ, टप लेभलमा पुगेर उसले आफ्नो बोनसलाई दुगुण बनाउन सक्छ। जति पनि डिसिडी एन्ड डियुसिडीहरूको लागि यो बोनस निर्धारित गरिएको छ। यो तरिकाले 9 प्रकारको इन्कम आज वेस्टिजको प्लेटफर्मबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अनि यसमा कार फन्ड, हाउस फन्ड लगायत अन्य कुनै उसको लागि केही बिजनेस रुल छ, केही क्यापिङ छ, यो क्यापिङको बारेमा तपाईँलाई बताउँदैछु। कार फन्ड पहिलाको प्लानमा लगभग 60,000 पर मन्थ, यानि एक महिनामा कार फन्डको लागि म्याक्सिमम 60,000 लिन सक्नुहुन्थ्यो भने कम्पनीले त्यसलाई बढाएर अहिले 80,000 पर मन्थ गरेको छ। भने हाउस फन्ड पहिला 80,000 रुपियाँ पर मन्थ थियो भने अहिले यसलाई पनि बढाएर 1,00,000 रुपियाँ पर मन्थ गरिएको छ। भने इलिट क्लब बोनसमा तपाईँले म्याक्सिमम 20,00,000 रुपियाँ
पर मन्थ लिन सक्नुहुन्छ. सो यो क्यापिङ भयो. बाँकी जति पनि अन्य लेभल्स थिए त्यो एज इट इज पहिला जस्तै नै छ. तैपनि म बाँकी जति पनि लेभल्स कसरी निर्धारण हुन्छ त्यसको बारेमा अलिकति चर्चा गर्छु. त्यसमा पहिलो नम्बर वान ब्रन्ज डाइरेक्टर. ब्रन्ज डाइरेक्टर पहिला 20% आफ्टर 20% हुन्थ्यो भने अब खुसीको खबर तपाईँलाई पहिल्यै भनिसकेँ. अब 11% नै तपाईँ ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ. 10,000 PV बनाएर डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्थ्यो भने 5,500 PV जेनेरेट गरेर ग्रुप पिभी जेनेरेट गरेर तपाईँ ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ. क्वालिफाइड ब्रन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि कुनै पनि डिस्ट्रिब्युटर्सले एक महिनामा 2,001 PV मेन्टेन गर्नुपर्नेछ. त्यो डिस्ट्रिब्युटर जसले 5,500+ PV गरेर क्युमुलेसन पिभी गरेर पनि 2,001 PV मेन्टेन गरेको छैन भने ऊ अनक्वालिफाइड ब्रन्ज डाइरेक्टरको रूपमा चिनिन्छ. नेक्स्ट सिल्भर डाइरेक्टर. तपाईँ डाइरेक्टर बनिसक्नुभयो र तपाईँले एक व्यक्तिलाई आफ्नो टिममा एक व्यक्तिलाई सफल बनाउनको लागि मेहनत गर्नुभयो, मद्दत गर्नुभयो, यानि आफ्नो तल एक व्यक्तिलाई डाइरेक्टर क्वालिफाई गर्नुभयो भने तपाईँ सिल्भर डाइरेक्टर गर्नुपर्नु सिल्भर डाइरेक्टर बन्नुहुनेछ. त्यसको लागि तपाईँले आफू तलतिर एक क्वालिफाइड डाइरेक्टर बनाउनुको साथमा आफ्नो सेल्फ पिभी प्लस बाँकी अन्य ग्रुपको टोटल पिभी 1,801 PV भएपछि तपाईँ सिल्भर डाइरेक्टर बन्न सक्नुहुन्छ. नेक्स्ट गोल्ड डाइरेक्टर. आफू तलतिर आफ्नो साथमा दुई अन्य डाइरेक्ट दुई ग्रुपमा तपाईँले डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ अनि साइटमा अन्य टिम मिलाएर 1,501 PV गरेपछि तपाईँ गोल्ड डाइरेक्टर क्वालिफाई गर्न सक्नुहुन्छ. नेक्स्ट स्टार डाइरेक्टर. आफ्नो साथमा आफ्नो तल तीन क्वालिफाइड डाइरेक्टर निकाल्नुहुनेछ र साइडमा अन्य ग्रुप र आफ्नो सेल्फ भल्युम मिलाएर 1,001 PV बनाउनु भयो भने तपाईँ स्टार डाइरेक्टर बन्न सक्नुहुनेछ. त्यस्तै डायमन्ड डाइरेक्टर. डायमन्ड डाइरेक्टरको लागि तपाईँले आफ्नो साथमा डाइरेक्ट चार ग्रुपमा चार व्यक्तिलाई क्वालिफाइड डाइरेक्टर बन्नलाई मद्दत गर्नुपर्ने हुन्छ अनि साइडमा तपाईँले 501 PV जेनेरेट गर्नुभयो भने तपाईँ डायमन्ड डाइरेक्टर बन्न सक्नुहुन्छ. तपाईँले यहाँ देखिरहनु भएको होला जसरी जसरी तपाईँको लेभल बढ्दैछ तपाईँको साइड भल्युम कम हुँदै गइरहेको छ. अब त्यसपछि नेक्स्ट क्राउन डाइरेक्टर. कम्पनीको जति पनि जति प्रकारका पनि इन्कम छ त्यो इन्कम लिने लेभल भनेको क्राउन डाइरेक्टर हो. क्राउन डाइरेक्टरमा तपाईँको साथमा तपाईँको तल डाइरेक्ट छ ग्रुपमा छ क्वालिफाइड डाइरेक्टर्स तयार गर्नुभयो भने तपाईँ क्राउन डाइरेक्टर बन्नुहुन्छ अनि यसमा कुनै पनि प्रकारको साइड भल्युम बनाउनु पर्दैन. नेक्स्ट युनिभर्सल क्राउन डाइरेक्टर. तपाईँको तल डाइरेक्ट 8 ग्रुपमा क्वालिफाइड डाइरेक्टर बनाउनु भयो भने तपाईँ युनिभर्सल क्राउन डाइरेक्टर बन्न सक्नुहुन्छ. त्यस्तै तपाईँको तल 12 ग्रुपमा 12 क्वालिफाइड डाइरेक्टर बनाउनु भयो भने तपाईँ क्वालिफाइड डबल डाइरेक्टर बन्न सक्नुहुन्छ, डबल क्राउन डाइरेक्टर बन्न सक्नुहुन्छ. भने आफू तल 16 क्वालिफाइड डाइरेक्टर्स तयार गर्नुभयो भने तपाईँ डबल युनिभर्सल क्राउन डाइरेक्टर पनि बन्न सक्नुहुन्छ. यो तरिकाले वेस्टिजको सम्पूर्ण लेभल आत्मनिर्भर प्लानको आत्मनिर्भर सक्सेस प्लानको अनुसार सजिलै अनि कम समयमा कम एफोर्टमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो टिमलाई पनि गराउन सक्नुहुन्छ. सो तपाईँहरूले बुझिसक्नुभयो होला. पुनः जति पनि तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन प्लिज एक कुनै पनि पोइन्टमा पनि अलिकति पनि डाउट छ भने सानो भए पनि तपाईँको अमूल्य सुझाव मेरो लागि ठुलो हुनेछ. कमेन्ट बक्समा गएर कमेन्ट जरुर गर्नुहोला. पुनः तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु वेस्टिज विजय पथलाई सब्सक्राइब गरिदिनु, साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला, लाइक गर्नुहोला. पुनः तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण जानकारीको साथमा म उपस्थित हुनेछु. तबसम्मको लागि थ्याङ्क यू भेरी मच. थ्याङ्क यू.